Suba Digital. Enjoy with us. मलाई उठा त नानी। बाबा बाबा नानी, आज मलाई तेरो आमाको साह्रै याद आइरहेछ। तेरी आमा पनि म जस्तै बिरामी भएको थिए, अनि भने आरतीको बाबा मलाई तपाईँको असारङ्गीको धुन सुनाउनुहोस् न, अलि सन्चो हुन्छ कि भनेर भने मैले सारङ्गीको धुन सुनाउँदै गएँ। कुन बेला मलाई छाडेर गए थाहा नै भएन। त्यो दिनदेखि मैले त्यो सारङ्गी छुनै छोड्दे, तर आज किन किन फेरि मलाई त्यही धुन सुन्न मन लागिरहेछ। सुनाइदिन्छ छोरी। निमा हजुर, कता हिँडे कि? यतै हजुरलाई भेट्न आए कि? अनि हजुरको हातमा सारङ्गी? आज माता तीर्थ औँसी, आमाको धेरै याद आयो। निमा, आमा छौन्जेल बाबाले बेला बेलामा सारङ्गी बजाएर सुनाउनुहुन्थ्यो। आमा बितेपछि बाबाले यसलाई छुँदा पनि चुन्नु भएको छैन, म पनि बाबा हुँदा छुँदा पनि छुन्न। ए, अनि बुवा खोइ त आउनु भएको छैन। आज हामी सँगै खाना खाऊ। खास
कार्यमा ढिला गर्नु हुँदैन। आज तँलाई हेर्ने मात्रै त हो नि, अरू कुरा तेरा बासँग गरिहाल्छन् नि। तर तर उसलाई थाहा छ त म आँखा देख्दिनँ भनेर। थाहा छ लाटी, थाहा छ, मैले सबै कुरा भनिसकेकी छु। दृष्टिविहीन छु, आँखा देख्दिन, तिमीले यही भन्न खोजेको होइन? मलाई तिम्रो आँखा होइन, मलाई तिम्रो जवानी चाहिएको। यति जाओ पैसाको लागि यति निचमा पनि छैन त? आफ्नो छोरीलाई बेचिस् आज यो बाबु नभए यो छोरीको के अवस्था हुन्थ्यो होला? आमा भएर आफ्नो छोरीलाई पढाइको गर्न लगाएर व्यस्त रहन्छन्, तँलाई त मक्कुरी हालेर बेला भयो। बाबा